अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो, किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ नि सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो। त्यस कारणले म सभामुख महोदयलाई त्यो कुरा पनि सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। वक्ता मान्यज्यू एकैछिन तपाईँ रोक्नुहोस् ल, मान्य माधव साहबकोटा के हो भन्नुहोस्, के किन उठ्नु भएको छ पहिला त्यो बताउँ। हाम्रो नियमावलीको 25मा नियमापत्ति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियमापत्ति गर्छु। माइक पाउँ, माइक पाउँ। मान्य सदस्य यहाँले भन्नुभएको कुरातिर ध्यान आकृष्ट भएको छ, विचारहरू विचारको ढङ्गबाट छलफल हुन्छ, त्यसैले मान्य आसन ग्रहण गरौँ र मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र अब हामी विषयमा अगाडि जान्छौँ। वक्ता मान्य सदस्य योगेश भट्टराईलाई आफ्नो वक्तव्य अन्त्य गर्दै संक्षिप्तमा राखिदिनु म अनुरोध गर्छु। हिंसै हो नि सभामुख महोदय। मान्य सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गरौँ र कारवाहीलाई अगाडि बढाउँ। मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस् र हाम्रो निर्धारित कार्यक्रम अनुसार हामी अगाडि जानुपर्छ। म मान्य सदस्यहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यो हाम्रो परिभाषा हो। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, यो हाम्रो परिभाषा हो। उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन। यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। त्यस कारणले सभामुख महोदय मैले सकिहालेँ, त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ, यो इतिहास हो। त्यसैले अन्तिममा जाँदा जाँदै सभामुख महोदय मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्य योगेश भट्टराईलाई निर्धारित समय भित्र बोल्नको लागि मैले अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूले राख्नुभएको कुराप्रति ध्यान आकर्षण भएको छ, विषयलाई अगाडि लानको लागि अर्कालाई बोल्न नदिनु पनि हिंसै हो। अर्कालाई बोल्न नदिनु पनि हिंसै हो। यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ। मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्। अर्कालाई बोल्न नदिने पनि हिंसै हो, हिंसै हो, त्यो पनि हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन। मान्य सदस्यहरू धम्कीले कोही पनि डराउँदैन, हिंसा हो। मान्य सदस्यहरू म सबै मान्यजीहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। बोल्न नदिनु हिंसा हो, लोकतन्त्रमा बोल्न नदिनु हिंसा हो। यहाँ पनि हिंसा भएको छ, त्यसैले हिंसा नगर्नु होला मान्यजीहरू, बस्नुहोस्। मान्य सदस्य योगेश भट्टराई आसन ग्रहण गर्नुहोस्। सबै मान्य सदस्यलाई आसन गर्न म अनुरोध गर्छु। मान्य सदस्य देवेन्द्र पौडेल के भन्दै हुन्छ, एक मिनटभित्र आफ्नो कुराहरू के राख्नुहोस्। सम्माननीय सभामुख महोदय, आन्दोलनहरूको समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द भनिएको छैन। सम्माननीय सभामुख महोदय, म सत्ता पक्षमा रहेर अहिले बोलिरहनु भएका मान्यहरूलाई खबरदारी गर्न चाहन्छु, तपाईँहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यस कारणले मान्य योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति मान्य सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी शान्ति प्रक्रियालाई अगाडि बढाउन चाहन्छौँ,
र यस प्रकारका संविधान प्रतिकूल हुने शब्दहरू प्रयोग नहुनु भन्ने कुरा हाम्रो सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदनलाई हार्दिक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। ल माननीय सदस्यहरू आसन ग्रहण गरौँ, संसदको मर्यादालाई ख्याल गरौँ र वक्ताले बोलेका विचारहरूमाथि आफ्नो विचारहरूबाट समर्थन वा विरोध गर्न सकिन्छ। हिंसा भन्ने शब्द कसरी प्रयोग भएको छ, त्यो शब्द संवैधानिक छ कि असंवैधानिक छ भन्ने कुरा पनि बहस छलफल गर्न सकिन्छ। तर संसदको मर्यादालाई ख्यालमा राखेर हाम्रो संसदका गतिविधिहरूलाई अगाडि बढाउनु हाम्रो कर्तव्य हो। त्यसले गर्दाखेरि माननीय सदस्यहरू सबै आसन ग्रहण गर्नुहोस् र मैले माननीय सदस्य योगेश भट्टराईलाई उहाँले प्रयोग गर्नुभएको शब्द कसरी प्रयोग भएको छ यहाँ छलफल गरेर अहिले टुङ्गिने विषय भएको छैन। त्यसले गर्दाखेरि यसमा पक्ष र विपक्षमा माननीय सदस्यहरू अहिले नगइकन समय करिब उहाँले सक्नु दिएको 12 मिनटको समय करिब सकिएको स्थिति छ। तथापि यसलाई अन्त्य गरेर आफ्नो भनाइ टुङ्ग्याउन म माननीय योगेश भट्टराईलाई अनुरोध गर्छु। बाँकी माननीय सदस्यहरू आसन ग्रहण गरिदिनुहोस्। धन्यवाद सभामुख महोदय। म यो अनावश्यक बहसमा जान चाहन्न, म यतै फर्किन चाहन्छु। नेपाल विद्युत प्राधिकरणले माननीय सदस्यहरू यो विषयमा अब धेरै हामी नजाउँ, माननीय सदस्य नेपाल गर्नुहोस्, उहाँले आफ्नो भनाइ दिनुहुन्छ। नेपाल विद्युत प्राधिकरणको भक्तपुर स्थित अफिसमा झन्डै 75-76 पाण्डेज्यू बसिदिनु म अनुरोध गर्छु। 75-76 सालमा हामी संसदलाई मर्यादित ढङ्गबाट लान चाहन्छौँ। त्यसले गर्दाखेरि मान्यजीहरूबाट आएका कुराहरू यिनै विषयमा हुन् भन्ने हाम्रो अनुमान छ। त्यसले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरौँ। कसले माग्दा दिने, कसले माग्दा नदिने, कति बेला दिने, कति बेला नदिने, तपाईँहरूले माग गर्ने कुराहरू सञ्चालनको विधि नियमावली अन्तर्गत गर्ने कुराहरू हो। मान्य सदस्यहरू यही विषयमा अब धेरै अहिले हामीले लानुपर्ने अवस्था छैन। त्यसले गर्दाखेरि संसदको मर्यादालाई ख्यालमा राखेर म फेरि पनि सत्तापक्ष प्रतिपक्ष प्रमुख सचेतक मुख्य सचेतक सम्पूर्ण मान्यजीवहरूलाई आसन ग्रहण गरेर निर्धारित गरिएको कार्यक्रमलाई अगाडि बढाउनको लागि मैले समय सकिसक्दा सक्दै पनि माननीय योगेश भट्टराईजीलाई आफ्नो टुङ्ग्याउनुहोस् भनेर भनेको छु र म माननीय सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। माननीय सदस्य आसन ग्रहण गरौँ र विषयमा हामी अगाडि बढौँ। सभामुख महोदय, मैले अब टुङ्ग्याहालेँ। सभामुख महोदय, यो नेपाल विद्युत प्राधिकरणले नेपाल विद्युत प्राधिकरणले 75-76 सालमा भक्तपुरको खैपाटीमा ट्रान्समिसन थुप्रै किनेर राखेको छ, करिब 5 अर्बको त्यो छोपेर राखेको छ। सभामुख महोदय, हामीले लेखा समितिमा भनेको के हो भने त्यो छोपेर राखेको वस्तु के रहेछ, किन ल्याइएको, त्यो किन प्रयोग भएन, 5 अरब मूल्यको वस्तु किनेर ल्याइयो त्यो किन प्रयोग भएन, त्यसलाई एकपल्ट छानबिनुहोस् भनेर हामीले भनेका हौँ। सभामुख महोदय, यो कुनै गलत कुरा हामीले भनेका छैनौँ। दोस्रो कुरा, हेटौँडा स्थित कार्यालयमा, विद्युत प्राधिकरणको हेटौँडा स्थित कार्यालयमा करिब 6 वर्षको लागि पुग्ने जगेडा सामानहरू किनेर थन्क्याइएको छ। जगेडा सामान सामान्यत 1 वर्षको लागि किनिन्छ, 5 वर्ष 6 वर्षको निम्ति जगेडा भनेर राखिएको सामान किन किनियो, त्यसको औचित्य के हो, हामीले यो माग गरेका हौँ। सभामुख महोदय, माननीय सदस्य योगेश भट्टराई सके तामाको आसन ग्रहण गर्नुहोस्। अल्मुनियमको किन ल्याइयो, माननीय सदस्य योगेश भट्टराई तपाईँ आसन ग्रहण गर्नुहोस्। ल माननीय सदस्य नेकपा माओवादीका प्रमुख सचेतक हितराज पाण्डे आफ्नो कुराहरू के हो राख्नुहोस्। माननीय सदस्य तपाईँ आसन ग्रहण गर्नुहोस्, उहाँको कुरा सुन्ने हो। सम्मान्य सभामुख महोदय, म नियमपत्ति उठाइरहेको छु। हामीले यो नियमावलीमा जे व्यवस्था गरेका छौँ हामी दुईतिर केही कुरा गर्न चाहँदैनौँ, तर अहिले जसरी नियमको उल्लङ्घन भइरहेको छ, म हाम्रो यो संसदको नियमावलीको 20-26 जसमा नियमपत्तिको व्यवस्था छ त्यो कुरा उठाइरहेको छु। यहाँ न त दिएको समयको पालन गरिएको छ, न त भाषाहरू त्यस्तो प्रयोग गरिएको छ, यसकारणले म
26 अन्तर्गत न्यायपत्तिको विषयवस्तु उठाइरहेको छु कि यहाँ प्रयोग भएको भाषा हाम्रो संविधान अनुसार हाम्रो नियमावली अनुसार प्रयोग भइरहेको छैन। त्यसकारणले त्यो जो हिंसा शब्द प्रयोग भएको छ त्यसलाई रेकर्डबाट हटाउनको लागि म अनुरोध गरिरहेको छु। धन्यवाद। माननीय सदस्यहरु, यहाँ उठेका विषयमा खास गरिकन प्रयोग भएको हिंसा भन्ने शब्दको बारेमा यसलाई छानबिन गरेर निर्णय गर्नको लागि म सचिवालयलाई निर्देशन गर्दछु र एक मिनटभित्र माननीय सदस्य योगेश भट्टराई आफ्नो कुराहरू अन्त्य गर्नको लागि म अनुरोध गर्दछु। माननीय सदस्य योगेश भट्टराई, सचिवालयले छानबिन गर्छ। सभामुख महोदय, हाम्रो राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन हुँदैन। हाम्रो राजनीतिक प्रतिबद्धता हो, के छानबिन हुन्छ यहाँ? राजनीतिक प्रतिबद्धता के छानबिन हुन्छ? उहाँको राजनीतिक प्रतिबद्धता के छानबिन हुन्छ? हामीले लिएको सिद्धान्तमा के छानबिन हुन्छ? को छानबिन गर्ने? सभामुख महोदय, नियमपत्ति मैले हात उठाएर पाउँ नियम माननीय सदस्य योगेश भट्टराई अगाडि बढ्नुहोस्। एक मिनटको समय फेरि तपाईँलाई एक मिनटभित्रै सक्नको लागि भनिन्छ। माननीय सदस्यहरू सुनेर सहयोग गरिदिनु होला। सभामुख महोदय, विद्युतको ट्रान्समिसन लाइन पड्काउनु, मान्छे मार्नु, गोली ठोक्नु, पुलिस चौकीमा हान्नु, आर्मीलाई हान्नु, सर्वसाधारण मान्छेलाई हान्नु, सामान्य मान्छेलाई हृदय गर्दा आतङ्कित बनाउनु, चन्दा उठाउनु, लुटपाट गर्नु, सबै हिंसा हो। धन्यवाद। माननीय सदस्यहरू, समय लिएर बोल्नु पर्दा नियमको पालन गरौँ। रघुजी मानिज्यूको कति नियम अन्तर्गतको नियम आपत्ति? त्यसको विषयमा मैले अघि नै निर्देश गरिसकेको छु। मान्यज्यू, अब हामी यहाँ बहस छलफलमा नगरौँ। यही विषयमा किन दोहोऱ्याइरहने मान्यज्यूहरू? ल, नियम आपत्ति नियम नम्बर कति? 26 को। ल, तपाईँले एक मिनटमा व्याख्या गर्नुहोस्।
समय लाग्छ, दुई मिनटमा लाग्न सक्छ। सभामुख महोदय, म के भन्दछु भन्दाखेरि बोलेको कुराहरू मैले माइक पाऊ। ल माइक दिनुहोस् रघुजी पन्तलाई, मान्य रघुजी पन्तलाई माइक दिनुहोस्। मैले बोल्न त पाऊ, ल ठिक छ, मेरो कुरा सुन्नुहोस् न। तपाईँसँग मैले दोहोरी खेले होइन, तपाईँलाई टाइम दिएको छ, बोल्नुहोस्। सभामुख महोदय, कुनै पनि मान्य सांसदले बोल्दाखेरि असंसदीय शब्द प्रयोग भयो भने त्यसमाथि जो कसैले पनि आपत्ति उठाउन पाउँछ। तर असंसदीय शब्द भनेर उठाउने कुनै पनि मान्यज्यूले त्यो त्यो शब्द असंसदीय हो भनेर साबित गर्न सक्नुपर्छ। अब कुन शब्द संसदीय हो, कुन शब्द असंसदीय हो भन्ने बारेमा हाम्रो यो यही संसदका पूर्व महासचिव जो सायद बितिसक्नुभयो, जीवराज सत्यालजी जस्तो लाग्छ नाम, मैले बिर्सेको छैन भने, उहाँले संसदभित्र भन्ने पुस्तक लेख्नुभएको छ। त्यो पुस्तकमा कुन कुन शब्द असंसदीय हुन्छ, अङ्ग्रेजीका कस्ता कस्ता शब्द प्रयोग गर्न पाइँदैन, नेपालीका कस्ता कस्ता शब्द प्रयोग गर्न पाइँदैन भनेर प्रश्न लेखेको छ। र त्यहाँभित्र यो हिंसा भन्ने शब्द छैन। अब म एउटा मात्र कुरा भन्छु, उहाँहरूले के मान्नु भएको छ भन्दाखेरि जनयुद्ध, जनयुद्ध शब्द हाम्रो संविधानमा पनि उल्लेख गरिरहेको छ। जनयुद्ध भन्न किन कन्जुस्याई गर्नुहुन्छ भनेर भन्नुहुन्छ। ए बाबा, जनयुद्ध तपाईँहरूले गर्नुभयो, मा एकछिन त्यो जनयुद्ध मान्देऊ, त्यो जनयुद्धमा मान्छे मरे कि मरेन, त्यो मर्या हिंसा हो कि होइन? त्यसैले हिंसा भन्ने शब्द असंसदीय होइन। असंसदीय शब्द यदि साबित गर्नुहुन्छ भने छानबिन गरेर हटाउनुहोस्, होइन भने हिंसा भन्ने शब्द जायज हो र हुन्छ। मान्य सदस्य, यसैमा तर्क वितर्कमा त्यहाँ दोहोरो चल्ने होइन, त्यसैले मान्य सदस्यलाई मैले आसन गर्नको लागि अनुरोध गरेँ। म मान्य सदस्यहरूलाई के भन्न चाहन्छु भने, योभन्दा अगाडि नै हिंसा भन्ने शब्द यहाँ प्रयोग भएको सन्दर्भमा मैले निर्देश गरिसकेको छु, मान्यजीहरूका तर्क सुनिसकेको छु। त्यसले गर्दा म मान्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु, र अब हामी हाम्रो कारवाहीलाई अगाडि बढाउन सहयोग गर्नुहुन म अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ, यो विषयमा पक्ष विपक्ष भएर तल मान्यजीहरू बोल्ने होइन, यहाँ आएको विषयमा ध्यान आकर्षण भएको कुरा मात्रै होइन, मैले सचिवालयलाई यसलाई छानबिन गरेर निर्णय गर्नको लागि निर्देश पनि गरिसकेको कुराहरूप्रति म मान्यजीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसले गर्दा मान्य सदस्यहरू आसन ग्रहण गरौँ र सभाको कारवाहीलाई अगाडि बढाउन मान्य सदस्यहरू सहयोग गर्नुहोस्। मान्य सदस्यहरू आसन ग्रहण गरेर हाम्रो कारवाहीलाई अगाडि बढाउँ, त्यसले गर्दाखेरि म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू हुनुहुन्छ, कुन नियम अन्तर्गत के नियम आपत्ति हो, त्यसैमा आज दिउँसोभरि सबैले त्यसैमा 26 यो हो र होइनमा जाने हो र मान्यज्यू? म यो पढ्न चाहन्छु सामान्यज्यू। ल मान्य सदस्य, एक मिनटभित्र तपाईँको नियम आपत्ति के हो, दलको तर्फबाट कुरा राख्नुहोस्। यो नियमपत्तिको 26 जब संसदमा नियमावली पाल्नु हुँदैन त्यतिखेर नियमपत्ति उठाउन पाइन्छ। त्यो नियमपत्तिमा विषयवस्तु राखिसकेपछि सामान्यज्यूको निर्देशन चाहिँ त्यो अन्तिम हुन्छ। त्यो निर्देशन पालन नभएपछि यो नियमअनुसार सदन चलेको छैन, त्यस कारणले नियमअनुसार सदन चलाइयोस् भनेर म माग गर्न चाहन्छु।